हुन्छ यार, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको हाम्रो सङ्गतिमा तपाईँहरू सबैलाई स्वागत छ। प्रत्येक शनिबार यो अनलाइन सेवा भएको कारणले तपाईँ चाहिँ विभिन्न गुरुजनहरूको पास्टरहरूको वचन सुन्ने एउटा मौका पाउँछ र कति आनन्द लाग्छ। यो चर्चभित्रै भएको भएदेखि सायद हामीले सुन्ने मौका पाउने थिएन होला, तर यो अहिले अनलाइन भएको कारणले तपाईँ चाहिँ विभिन्न वक्ताहरूको, विभिन्न पास्टरहरूको, गुरुजनहरूको पवित्र परमेश्वरको वचनको सेवा उहाँहरूले गर्नुभएको एकदमै आशिषमय वचनहरू हामीले सुन्ने मौका पाइरहेका छौँ र त्यसमा एकदमै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र धेरै गुरुजनहरूले, धेरै पास्टर अगुवाजनहरूले एकदम राम्रोसँगले वचनको सेवा गर्नुभएको छ र उहाँहरू एकदमै राम्रो पहिरन सहित उहाँले परमेश्वरको वचन बोल्नुभएको छ। तर कतिपय गुरुजनहरूले चाहिँ है साधारण एउटा क्याजुअल ड्रेसमा टी सर्ट लगाएर भर्खरै सुतेर उठेर वचन बोलेको जस्तो होइन पाइजामा लगाएर वचनहरू बोलिराख्नु भएको छ। मेरो सानो सुझाव मात्रै हो यो है, एउटा सानो सल्लाह मात्रै हो। हामीले जहिले पनि पवित्र परमेश्वरको वचनको सेवकाई गर्दाखेरि चाहिँ हामीले सकेसम्म आफूलाई चाहिँ अलिकति राम्रै किसिमको पहिरन लगाएर चाहिँ हामीले वचन बोल्यौँ भनेदेखि चाहिँ अझै सुनमा सुगन्ध थपिन्छ कि भन्ने मेरो एउटा सल्लाह मात्र हो। लुगाले चाहिँ यो असल र खराब छुट्याउने कुरा होइन यो। र यस्तै वचन सुन्ने क्रममा चाहिँ म एउटा यस्तो किसिमको वचन मैले सुन्ने एउटा मौका पाएँ र उहाँले चाहिँ यसरी वचन बोल्नुभएको थियो। चराको जसरी दुईवटा पखेटा हुन्छ र दुईवटा पखेटा बिना चाहिँ उड्न सक्दैन, त्यसरी नै हामी क्रिस्चियनहरूको लागि चाहिँ बाइबल र परम्परा चाहिँ यो दुईवटा एकदमै महत्त्वपूर्ण पखेटा जस्तो हो भनेर उहाँले प्रचार गर्नुभयो। र अर्को कुरा उहाँले के प्रचार गर्नुभयो भन्दाखेरि चाहिँ एउटा रेल चाहिँ गुड्ने हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ दुईवटा ट्र्याकहरू चाहिन्छ, दुईवटा छुट्टै छुट्टै ट्र्याकहरू चाहिन्छ। यसरी दुईवटा ट्र्याक चाहिँ एउटा चाहिँ बाइबल हो, एउटा चाहिँ परम्परा हो भनेर चाहिँ उहाँले प्रचार गर्नुभयो। र हुनु त यो प्रश्न यो बाइबल एन्ड ट्रेडिसन चाहिँ धेरै वर्ष अगाडिदेखि नै विभिन्न मानिसहरूले मलाई सोध्दै आइराख्नु भएको थियो र मैले यो बारेमा बोल्नको निम्ति म हिचकिचाइरहेको थिएँ। र जब मैले यो वचन सुनेँ र मलाई यो वचन यस सम्बन्धी चाहिँ मलाई अलिकति बोल्न मन लाग्यो। र यहाँनिर चाहिँ म कसैको विश्वास र भावनालाई म ठेस पुर्याउन चाहदिनँ, तर म के विश्वास गर्छु, हाम्रो मण्डलीले के विश्वास गर्छ। म एउटा प्रोटेस्टेन्ट भएको कारणले गर्दाखेरि, म एउटा इभान्जेलिकल भएको कारणले गर्दाखेरि म के विश्वास गर्छु त्यो कुरो चाहिँ म यहाँनिर आज राख्न चाहन्छु। प्रोटेस्टेन्टहरूले के विश्वास गर्छन् भन्ने कुरा हेर्नुहोस् त। प्रोटेस्टेन्ट होल्ड्स द अथोरिटी अफ स्क्रिप्चर एलोन इन म्याटर्स अफ फेथ एन्ड प्र्याक्टिस। हामी इभान्जेलिकल प्रोटेस्टेन्टहरूले हामी के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ पवित्र धर्मशास्त्र बाइबल 66वटा पुस्तक जो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको छ, ती मात्र एक आधिकारिक पुस्तक हो विश्वास गर्नको निम्ति र त्यस अनुसार जिउनको निम्ति। यो चाहिँ म्याटर्स अफ फेथ एन्ड प्र्याक्टिस, त्यो बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने चाहिँ त्यो चाहिँ हाम्रो विश्वास हो। रोमन क्याथोलिकहरूले चाहिँ तिनीहरूले चाहिँ मण्डलीको परम्परालाई पनि र धर्मशास्त्र बाइबललाई पनि उत्तिकै महत्त्व दिन्छ। तर रोमन क्याथोलिकहरूले पनि पहिलो 66वटा पुस्तकहरूलाई चाहिँ द फर्स्ट क्यानोनिकल बुक्स भनेर नै उहाँले स्वीकार गर्छ। त्यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो भनेर नै उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ। र उहाँहरूको चाहिँ ड्युट्रो क्यानोनिकल्स पनि छ, त्यो चाहिँ अर्को एउटा पुस्तक पनि छ, जसको कारणले गर्दा चाहिँ रोमन क्याथोलिकको बाइबलमा झन्डै 80वटा पुस्तकहरू हामी भेटाउँछौँ। बाइबलले हामीलाई यिनै कुराहरूमा यो परम्पराको बारेमा र धर्मशास्त्र कतिको महत्त्वपूर्ण छ, यो दुईवटा कतिको महत्त्वपूर्ण छ, ती कुराहरूलाई आज हामी विचार गर्नेछौँ। आउनुहोस् हामी लुकाको सुसमाचार 11 अध्यायको हामी 37 देखि 52 पदसम्म एउटा लामो खण्ड छ, तर हामी बुझ्नको निम्ति चाहिँ पहिलो दुईवटा पद मात्रै पढ्नेछौँ। यीशु बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। यीशुलाई फरिसीको घरमा निम्तो दिएको छ। हेर्नुहोस् है त, उहाँ घरभित्र पसेर खाना बस्नुभयो, तर खाना अघि उहाँले हात नधुनु भएको देखेर ती फरिसी छक्क परे। ल त्यति नै हो है त। यहाँनिर चाहिँ हामीले अध्ययन गऱ्यौँ भने चाहिँ यहुदी परम्परा अनुसार कुनै पनि भोजन सेवन गर्नभन्दा अगाडि तिनीहरूको परम्परा अनुसार चाहिँ हात धुनुपर्ने थियो। हेर्नुहोस् है त, तर प्रभु यीशु ख्रीष्टले त्यो हात धुनु भएन है। र यहाँनिर चाहिँ यहाँ के सिकाउँछ भने चाहिँ यीशु, यहाँ तपाईँले पुरै खण्ड पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर यीशु ख्रीष्टले फरिसीहरूलाई घरिघरि उहाँले परम्परा मानेको कारणले गर्दाखेरि चाहिँ यीशुले त्यहाँनिर चाहिँ हप्काउनु भएको छ। र परमेश्वरको वचन चाहिँ पहिलो प्राथमिकता है, परम्परा चाहिँ होइन है भन्ने कुरो चाहिँ यीशुले त्यहाँनिर सिकाउनु भएको छ।
हामी अर्को खण्ड पनि पढ्नेछौँ। हामी दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा त्यहाँनिर चाहिँ पावलले के भनेको छ त? सम्पूर्ण पवित्र शास्त्र सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, हेर्नुहोस्, यो सिकाउनको निम्ति, अर्थी दिनलाई, अर्थी दिनको निम्ति, सच्याउनको निम्ति, धार्मिकतामा तालिम र दिनलाई धार्मिकतामा तालिम दिनको निम्ति लाभदायक हुन्छ। त्यसपश्चात ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। सुकर्ममा, हेर्नुहोस् है, असल काम गर्नको निम्ति सुसज्जित होस् भन्ने कुरा चाहिँ बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ के बताएको छ भन्दा नथिङ निड्स टु बी एडेड टु द स्क्रिप्चर। वी आर थरोली इक्विप्ड फर सर्भिङ गड थ्रु गड्स वर्ड। यहाँनिर चाहिँ परम्पराले चाहिँ हामीलाई चाहिँ शिक्षा दिनको निम्ति, सच्याउनको निम्ति, धार्मिकतामा तालिम दिनको निम्ति, हप्काउनको निम्ति भन्ने कुरा बताएको छैन। अथवा असल काम गर्नको निम्ति चाहिँ वचनले मात्र हामीलाई चाहिँ पूर्ण रूपले सच्याउँछ अथवा सुसज्जित पार्छ भन्ने कुराहरू चाहिँ यहाँनिर बताएको छ। यीशु ख्रीष्ट आफैले नै धर्मशास्त्र बाइबल अथवा परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ जब यीशु ख्रीष्टलाई दुष्ट शैतानले घरिघरि परीक्षा दिनको निम्ति आएको थिए, प्रभु यीशु ख्रीष्टले जहिले पनि दुष्ट शैतानलाई यसरी उत्तर दिनुभएको छ, इट इज रिटन, यसरी लेखिएको छ भन्ने कुराहरू चाहिँ यीशु ख्रीष्टले घरिघरि परमेश्वरको वचनबाट नै दुष्ट शैतानको प्रतिवाद गर्नुभयो अथवा दुष्ट शैतानलाई हकार्नुभयो। परमेश्वरको वचनमा यसरी लेखिएको छ भन्ने कुराहरू उहाँले कहिले पनि हाम्रा पुर्खा अब्राहमको पुस्तकमा अथवा हाम्रो परम्परामा यस्तो लेखिएको छ भनेर दुष्ट शैतानलाई उहाँले हराउनु भएन। तर यीशु ख्रीष्टले चाहिँ पवित्र परमेश्वरको वचनलाई नै प्राथमिकता दिएर यसरी लेखिएको छ है भनेर चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ दुष्ट शैतानलाई उहाँले के गर्नुभयो त? हप्काउनु भएको छ। हामी अर्को पद पनि पढ्नेछौँ, मत्तीको सुसमाचार 22 अध्यायको 29 पदमा। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साधुकीहरूलाई यीशु ख्रीष्टले जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनभने तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। हेर्नुहोस् है त, यहाँ साधुकीहरूले पुनरुत्थानको बारेमा प्रश्न गर्न आउँदाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरू भ्रममा परेका छौ, न त तिमीहरूले परमेश्वरको वचनले राम्रोसँगले सिकेका छौ, न त परमेश्वरको वचनको शक्तिलाई नै तिमीहरूले के गरेको छौ त तिमीहरूले जानेको छौ भन्ने कुरो चाहिँ यीशुले यहाँ साधुकीहरूलाई पनि चुप लगाउनु भएको छ। यसकारण हामी अर्को पद पनि हामी पढ्नेछौँ, मत्तीको सुसमाचार 15 अध्यायको हामी 6 पद पढ्नेछौँ। यो 1 देखि 20 पदसम्म यहाँ लामो खण्ड छ। यहाँनिर चाहिँ यीशु ख्रीष्टले ती फरिसीहरूलाई र व्यवस्थाका पण्डितहरूलाई घरिघरि यहाँनिर चाहिँ के गर्नुभएको छ त? हप्काउनु भएको छ। किनभने तिनीहरूले चाहिँ परम्परालाई एकदमै बढी जोड दिएको छ, परमेश्वरको वचनलाई भन्दा पनि परम्परालाई बढी जोड दिएको कारणले परमेश्वरको वचनलाई एकतिर राखेको कारणले गर्दाखेरि चाहिँ यीशुले तिनीहरूलाई गाली गर्नुभएको छ, यो हप्काउनु भएको छ। हामी त्यो पद पढ्नेछौँ। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकाममा गराएका छौ। ल हेर्नुहोस् है त, यहाँ 1 देखि 20 पदसम्म हामीले पुरै पढ्यो भनेदेखि त्यहाँदेखि घरिघरि यीशुले गाली गर्नुभएको छ। किन गाली गर्नुभएको छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के गरेको छ त भने परमेश्वरको वचनलाई भन्दा पनि यिनीहरूले चाहिँ आफ्नो परम्परालाई एकदमै बढी जोड दिएको कारणले गर्दाखेरि हेर्नुहोस् त, क्लियरली इट इज गड्स वर्ड नट ट्रेडिसन द्याट होल्ड्स अथोरिटी इन आवर लाइफ। हाम्रो जीवनमा सबभन्दा ठुलो प्रभाव चाहिँ परम्पराले होइन तर पवित्र परमेश्वरको वचनले चाहिँ हामीलाई पार्दछ भन्ने कुराहरू। द डे जिजस रोज फ्रम द डेड, जुन दिन प्रभु यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको थियो, उहाँले इमाउसको बाटोमा 2 जना चेलाहरूलाई भेटाउनु भयो र ती 2 जना चेलाहरू चाहिँ त्यो घटेको घटनाको बारेमा चाहिँ तिनीहरू कुराकानी गर्दै जाँदाखेरि चाहिँ यीशु ख्रीष्ट पुनरुत्थान भए पश्चात यिनीहरूसँग नै हिँड्नको निम्ति आउनुभयो र उहाँले सोध्नुभयो के त्यस्तो घटना घटे हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ के तपाईँलाई अझै पनि थाहा छैन के तपाईँ नयाँ आगन्तुक हो यरुसलेम यत्रो ठुलो घटना घटेको छ भन्दाखेरि यीशुले सोध्नुभयो के त्यस्तो घटना हो भनेर यीशुले सोद्धाखेरि त्यसपछि त्यहाँनिर वार्तालाप हुँदै गएको छ। हामी त्यो पद पढ्नेछौँ, लुकाको सुसमाचार 24 अध्यायको 25 देखि 27 पदसम्म। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो,
तिमीहरूका हृदय यति सुस्त भएको छ तिमीहरूको हृदय यति साह्रो सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ कि अगमवक्ताले भनेका कुराहरू तिमीहरू विश्वास गर्दैनौ के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन थिएन। अनि तब मोसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। येशू ख्रिस्टले पनि यहाँनिर पनि के गर्नुभएको छ, धर्मशास्त्रलाई प्राथमिकता दिनुभएको छ। जिजस डिड नट रेफर देम टु ट्रेडिसन बट टु दि स्क्रिप्चर्स, है। यहाँनिर यीशु ख्रिस्टले कहिले पनि तिमीहरूको परम्परामा यस्तो लेखिएको छैन र भनेर उहाँले कहिले पनि भन्नु। उहाँले के तिमीले अगमवक्ताको पुस्तक पढेनौ र? मोसाबाट सुरु भएकोदेखि लिएर अहिलेसम्मको कुराहरू के तिमीले बुझेको छैनौ? उहाँले त्यहाँ पनि पवित्र धर्मशास्त्रलाई नै पहिलो प्राथमिकता दिनुभएको छ। हामी प्रेरित 17 अध्यायको 11 पदमा त्यहाँनिर हेरौँ त, थेसलोनिका भन्दा चाहिँ बेरियाका विश्वासीहरू चाहिँ अझै धेरै एकदमै अगाडि थिए। तिनीहरू चाहिँ एकदमै परमेश्वरको धर्मशास्त्र खोज्नुमा तिनीहरू चाहिँ त्यो माहिर थिए। ल पढौँ त त्यो पद। यहाँका यहुदीहरू थेसलोनिकीहरू भन्दा बढी बल थिए, किनभने यिनीहरूले र उत्सुकता साथ वचन ग्रहण गरेर यी कुराहरू ठिकै यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यहाँनिर एकदमै राम्रोसँगले लेखेको छ, हेर्नुहोस् है त। एरियाका मण्डलीका मानिसहरूले दिन रात तिनीहरूले जे कुरो सुने तापनि, जे कुरो सभाघरमा सिके तापनि घरमा आइसकेपछि चाहिँ है उनीहरूले धर्मशास्त्रलाई के गर्ने गर्थे त, खोज्ने गर्थे। तेरो कान कागले लग्यो भनेर चाहिँ कागको पछि कुद्ने होइन, तर आफ्नो कान चाहिँ पहिलासम्म त आफ्नो कान छ कि छैन भन्ने कुराहरू, है। यसकारण चाहिँ यहाँनिर चाहिँ बेरियाका मण्डलीका मानिसहरू चाहिँ उनीहरू चाहिँ कागको पछि चाहिँ कान खोज्दै गएको थिएन। तिनीहरूले चाहिँ पहिला आफ्नो कान छ कि छैन भन्ने कुरो चाहिँ तिनीहरूले चाहिँ छाम्थे। यसकारण उनीहरूले चाहिँ धर्मशास्त्र बाइबललाई चाहिँ स्पष्ट रूपले खोज्ने गर्थे, यो कुरो तिनीहरूले बोलेको हो कि होइन भन्ने कुराहरू। किनभने आधिकारिक पुस्तक चाहिँ धर्मशास्त्र हो। हेर्नुहोस् त, हामीसँग चाहिँ आधिकारिक पुस्तक चाहिँ धर्मशास्त्र छ। 66 वटा पुस्तक चाहिँ त्यो चाहिँ एउटा आधिकारिक पुस्तकहरू हो। हामी अर्को पद पनि हामी पढ्नेछौँ, दोस्रो तिमोथी 4 अध्यायको 2 देखि 5 पदसम्म। यहाँनिर तिमोथीलाई पावलले के भनेको छ भन्ने कुराहरू। वचन प्रचार गर, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अनि अर्थी देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा नचुक, अनि किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्, र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्, र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बढालिनेछन्। तिमीहरू चाहिँ दहिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। ल यहाँ पनि पावलले तिमोथीलाई त्यही भनेछ, है। तिमोथी इज नट टु होल्ड टु अब्जर्भ ह्युमन ट्रेडिसन। यहाँनिर चाहिँ तिमोथीलाई पनि मानिसको परम्परा पक्रिराख है भन्नुभएको छैन, तर परमेश्वरको वचनलाई पक्रिराख। किनभने यस्तो दिन आउँदैछ कि मानिसहरूले के गर्ने छैनन् त, सत्यको कुराहरू सुन्ने छैनन्। मानिसलाई जे मनपर्छ, उनीहरूलाई जे खुसी लाग्छ ती कुराहरू चाहिँ, त्यस्तो किसिमको शिक्षा चाहिँ है तिनीहरूले विकास गर्नेछ भन्ने कुराहरू यहाँनिर बताएको छ। म फेरि पढ्न चाहन्छु, किनकि यस्ता समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुराहरू मात्र सुन्न चाहनेछन्, र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्, र सत्य कुराहरू सुन्नदेखि तिनीहरू तर्की जानेछन्। हेर्नुहोस् है त, पावलले तिमोथीलाई स्पष्ट रूपले भनिरहेको छ, यस्तो दिनहरू आउनेछन् जब मानिसहरूले आफ्नै शिक्षाहरू विकास गर्ने, तिनीहरूलाई मनपर्ने शिक्षाहरू मात्रै तिनीहरूले थुपार्नेछन्। तर एउटा कुरो याद राख, यस्ता दिन आउनुभन्दा अगाडि नै तिमी चाहिँ पवित्र परमेश्वरको वचनमा तिमी बलियो हौ भन्ने कुराहरू बताएको छ। हामीले घरिघरि हामी रोमीको पुस्तक र गलातीको पुस्तकलाई हामीले राम्रोसँगले हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ पावलले हामीले के भनेको छ भन्ने कुराहरू, विशेष रोमी 7 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ मानिसले कुनै पनि मूल्यमा पापको बन्धनबाट, व्यवस्थाको बन्धनबाट चाहिँ आफूलाई छुटकारा दिन सक्दैन भन्ने कुरा एकदमै स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् न, द स्ट्रेन्थ अफ द सिन्स पावर एक्सप्लेन्स।
यहुदीहरूको परम्परा अनुसार चाहिँ तिनीहरूले के भन्ने गर्थ्यो भन्दाखेरि तिनीहरूको परम्परा अनुसार चाहिँ हामीले जतिसुकै पाप गरेको भए तापनि यदि हामीले पश्चाताप गऱ्यौँ भनेदेखि चाहिँ र हामीले क्षमा माग्यौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूको सोच थियो। तर पावलको 13वटा पत्रहरू मध्येमा 7वटा विशेष अनडिस्प्युटेड लेटर्स है पावलको अथरसिपमा कुनै पनि प्रश्न नउठेको 7वटा विशेष पावलले लेखेको पत्रहरू, रोमीको पत्र, पहिलो दोस्रो कोरिन्थी पत्र, गलती, फिलिपी, पहिलो थेसलोनिका र फिलेमोनको यी पत्रहरूमा चाहिँ पावलले एकदमै कम भन्दा पनि कम पश्चातापको कुराहरू र एकदमै कम भन्दा पनि कम क्षमाको कुराहरू उल्लेख गरिएको छ। हामी चाहिँ फर्गिभनेस भन्ने शब्द त पावलको अनडिस्प्युटेड लेटर्समा छँदै नै छैन। फर्गिभ भन्ने शब्द चाहिँ हामी चाहिँ 6 पटक मात्रै हामी भेटाउँछौँ र रिपेन्ट र रिपेन्टेन्स भन्ने शब्द चाहिँ हामी चाहिँ 3 पटक मात्रै हामी भेटाउँछौँ। यसरी पावलको भनाइ के हो भने चाहिँ साधारण पश्चातापले मानिस पापबाट चाहिँ उम्किन सक्दैन है त। र हामी पापबाट हामीले छुटकारा पाउन चाहन्छौँ भनेदेखि चाहिँ हाम्रो त्यो परम्पराबाट हामी छुटकारा चाहन चाहन्छौँ भनेदेखि चाहिँ त्यो पुरै रूपले हामी चाहिँ त्यो पापको दलदलीबाट हामीले स्वतन्त्र पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ यीशु ख्रीष्टसँग नै हामी गाडिनुपर्छ। यीशु ख्रीष्टसँग नै हामी चाहिँ जीवित हुनुपर्छ। अथवा जसरी यीशु ख्रीष्ट मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा बिउतनु भयो, उहाँ यीशु ख्रीष्टमाथि चाहिँ हामीले विश्वास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पावलले बताएको छ। यसकारण चाहिँ फेथ भन्ने शब्द अथवा टु बिलिभ भन्ने शब्द हामी चाहिँ पावलको यो अनडिस्प्युटेड लेटर्सहरूमा चाहिँ हामी चाहिँ 49 पटक अथवा 49 टाइम्स चाहिँ हामी भेटाउँछौँ। र अर्को नाउन फेथ अथवा टु बिलिभ भन्ने शब्द चाहिँ हामी 93 पटक हामी भेटाउँछौँ। जस्तै उदाहरणको लागि हामी रोमी 10 अध्यायको 9 पद हामी पढ्नेछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। तिम्रो उद्धार हुनेछ। विश्वास गर्यो भने मात्र, पश्चाताप होइन, क्षमा मागेर होइन, तर विश्वास गरेर। हेर्नुहोस् है त, पावलले एकदम स्पष्ट रूपले भन्नुभएको छ फेथ इज मोर इम्पोर्टेन्ट है, काम भन्दा पनि चाहिँ विश्वास चाहिँ एकदमै महत्त्वपूर्ण हो भन्ने कुरो चाहिँ पावलले हामीलाई सिकाउनु भएको छ। यसकारण चाहिँ गलतीको पत्रमा र रोमीको पत्रमा घरिघरि जस्टिफाइड बाई फेथ इन क्राइस्ट भन्ने शब्द प्रयोग गरेको छ। घरिघरि चाहिँ हामी चाहिँ व्यवस्थाको कामहरूद्वारा होइन, कर्महरूबाट होइन, रीतिरिवाजहरूबाट होइन, परम्परामाथि विश्वास गरेर होइन, परम्परालाई विश्वास गरेर चाहिँ परम्परालाई चाहिँ मानेर चाहिँ पालन गरेर चाहिँ हामी मुक्ति पाउन सक्दैनौँ। हाम्रो मुक्ति चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेर मात्रै हामी चाहिँ धर्मी ठहरिन्छौँ है भन्ने कुरो चाहिँ पावलले रोमीहरूको पत्रमा र गलतीहरूको पत्रमा स्पष्ट रूपले बताउनु भएको छ। तर कतिपय यहुदी मिसनरीहरू पनि थिए जो मानिसहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ तिनीहरूको व्यवस्थाको बारेमा प्रचार गर्न जान्थे र तिनीहरूले चाहिँ के भन्थे भन्दाखेरि चाहिँ है पावल जेन्टाइल्स कन्भर्ट्स सुड बिकम जुइस। पावलले जति पनि ठाउँहरूमा सुसमाचार प्रचार गरेर मानिसलाई प्रभुमा ल्याएको छ ती मानिसहरूले पनि यहुदीहरूको व्यवस्था अनुसार, यहुदीहरूको परम्परा अनुसार चाहिँ तिनीहरूले के गर्नुपर्छ त, तिनीहरूले चाहिँ खत्नलाई स्वीकार गर्नुपर्छ भनेर चाहिँ तिनीहरूले त्यसरी सिकाएको थियो। किनभने परमेश्वर र हाम्रो सबभन्दा पहिलो पुर्खा अब्राहमलाई परमेश्वरले दिनुभएको शारीरिक चिन्ह चाहिँ एउटा खतना हो। परमेश्वर र मानिसको बिचमा भएको एउटा करार चाहिँ के हो त, खतना हो। यसकारण चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जति पनि अन्य जाति विश्वासीहरू छ जसले यीशु ख्रीष्टको सुसमाचारमा विश्वास गरेको छ, यदि तिनीहरू परमेश्वरको घरानाको सदस्य बन्न चाहन्छन् भनेदेखि चाहिँ तिनीहरूले के गर्नु पर्यो त, तिनीहरूले चाहिँ पुरा रूपले चाहिँ खतना गरेर चाहिँ इजरायलको साँचो परमेश्वरलाई चाहिँ आराधना गर्न सकिन्छ भने तिनीहरूले त्यो प्रस्ताव राखेको थियो। यसकारण दस पावल्स राइभल्स हेल्ड द्याट पावल्स कन्भर्ट्स वर नट येट एमङ द पिपल अफ गड। र तिनीहरूले त्यही भनेको थियो कि जबसम्म तिनीहरूले चाहिँ खतनाको चिन्ह चाहिँ अथवा शारीरिक चिन्ह चाहिँ तिनीहरूले स्वीकार गर्दैन तबसम्म तिनीहरू चाहिँ पवित्र परमेश्वरको जनहरू कुनै पनि मूल्यमा हुन सक्दैन भन्ने कुरा हो। तर पावलको सोच र पावलको विचार के थियो भन्दाखेरि चाहिँ यो अन्य जाति मानिसहरूले यहुदीहरूको परम्परा, यहुदीहरूको व्यवस्थालाई पालन नगरे तापनि पवित्र परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न पाइन्छ है भन्ने चाहिँ उसले चाहिँ त्यही कुरो चाहिँ उसले विश्वास गरेको थियो। यसकारण उसले घरिघरि चाहिँ जस्टिफिकेसन बाई फेथ
भन्ने कुरा चाहिँ घरिघरि उसले चाहिँ रोमीहरूको पत्रमा र गलातीको पत्रमा एउटै कुरा उसले घरिघरि दोहोऱ्याएको छ। हामी चाहिँ हाम्रो मुक्ति चाहिँ विश्वासबाट हुने हो, हाम्रो व्यवस्थाबाट होइन, व्यवस्था पालन गरेर होइन, परम्परा पालन गरेर होइन भन्ने कुरो चाहिँ पावलले बताए। मुक्ति चाहिँ पाउन सबभन्दा ठुलो कुरो चाहिँ विश्वास हो भन्ने कुरो चाहिँ पावलले बताएको छ। यसकारण यिनै कुराहरूमा पनि है जब एकदमै ठुलो एकदमै छलफल भयो, एकदमै ठुलो वाद विवाद भयो यहुदी विश्वासीहरूमा र अन्य जातिहरूको बिचमा प्रचार गर्न जाने मान्छेहरूको बिचमा, जब ठुलो विवाद भयो यरुशलेममा सबभन्दा पहिलो क्रिस्चियन सभा बोलाइयो र त्यो सभामा के भएर चाहिँ तिनीहरूले के भनेर चाहिँ पारित गरे भन्ने कुराहरू चाहिँ त्यहाँनिर हामी 15 अध्यायको 11 पदमा हामी त्यहाँ पनि त्यो सभामा पनि त्यहाँ यीशु ख्रीष्टका चेलाहरू सहित यीशु ख्रीष्टका भाइ याकुब जसले यो सभालाई नेतृत्व गर्नुभएको थियो, उहाँहरूको सल्लाह के थियो, उहाँले के भन्नुभएको थियो भन्ने कुरा त्यहाँ लेखिएको छ। आउनुहोस् हामी पढ्नेछौँ प्रेरित 15 अध्यायको 11 पदमा। तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, प्रभु येशू ख्रीष्टको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। हेर्नुहोस् न, साल्भेसन वाज बाई ग्रेस एलोन थ्रु फेथ एलोन इन क्राइस्ट एलोन। यो तिनवटा कुरो चाहिँ हामीले बिर्सनु भएन है त। ग्रेस एलोन, फेथ एलोन, इन क्राइस्ट एलोन। यो चाहिँ एकदमै स्पष्ट चाहिँ पहिलो यरुशलेमको पहिलो यीशु ख्रीष्टको चेलाहरूले यो चाहिँ जानेको बुझेको कुराहरूलाई स्पष्ट पारिदिएको छ। अनि जुन चाहिँ आज हाम्रो बाइबलमा एकदमै स्पष्ट रूपले लेखिएको छ कि हामीले जुन मुक्ति पाएको छौँ त्यो चाहिँ अनुग्रहको कारणले पाएको छौँ। हामीले जुन मुक्ति पाएको छौँ हाम्रो परम्पराले होइन, तर विश्वास गरेको कारणले पाएको छौँ। कसमाथि विश्वास गरेका छौँ? केवल यीशु ख्रीष्टमाथि, अरू कुराहरूमा होइन भन्ने कुरा बताएको छ। यसकारण चाहिँ जाम्निया भन्ने ठाउँमा एडी 90 मा पुरानो करारका 39वटा पुस्तकहरू चाहिँ पुरै रूपले पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको साँचो पवित्र परमेश्वरको वचन हो भनेर चाहिँ तिनीहरूले स्वीकार गरेको थियो। हुनु त प्रभु यीशु ख्रीष्टले त्योभन्दा अगाडि नै स्वीकार गरिसक्नु भएको थियो कि हिब्रूहरूको पुस्तक बाइबलमा चाहिँ 3वटा खण्ड छ भन्ने कुराहरू है। अगमवक्ताको पुस्तक, तोराको पुस्तक र त्यहाँनिर चाहिँ केतुबिमको पुस्तक छ भन्ने कुराहरू र नयाँ करारको पुस्तक पनि 27वटा पुस्तक छ भन्ने कुरो चाहिँ 397 मा कार्थेस भन्ने ठाउँमा चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको र यो चाहिँ साँचो पवित्र परमेश्वरको वचन हो र यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ धर्मशास्त्र हो भनेर चाहिँ हरेक मण्डलीमा पढिनुपर्छ भनेर चाहिँ त्यहाँका धर्मगुरुहरूले स्वीकार गरेको कुराहरू हामी भेटाउँछौँ। तर यो लेखिनुभन्दा अगाडि चाहिँ यो धर्मशास्त्र लेखिनुभन्दा अगाडि, विशेष यो नयाँ करार लेखिनुभन्दा अगाडि चाहिँ यो चाहिँ के थियो त भन्दाखेरि एउटा ट्रेडिसन, यो ओरल ट्रेडिसनमा थियो। हेर्नुहोस् त, यो चाहिँ ओरल ट्रेडिसनमा थियो र जुन चाहिँ मानिसहरूले एउटा पुस्तादेखि लिएर अर्को पुस्तालाई चाहिँ उनीहरूले चाहिँ ओरल ट्रेडिसनमा चाहिँ उनीहरूले दिने गर्थ्यो। तर अब यी सबै कुराहरू चाहिँ के भएको छ त धर्मशास्त्रको रूपमा चाहिँ यो चाहिँ लेखिएको छ। यसकारण चाहिँ देयरफोर देयर इज नो रिजन अगेन टु डिग डाउन द ट्रेडिसन। यसकारण चाहिँ अब उपरान्त चाहिँ अब के छैन त भन्दाखेरि चाहिँ अब हामीले त्यही परम्परालाई खोजिराख्नु पर्दैन, किनभने अब हामीले ख्रीष्ट येशूमा हामीले पुरै रूपले स्वतन्त्र पाएका छौँ। हामीले पुरै रूपले स्वतन्त्र पाएका छौँ। यी सबै किसिमका व्यवस्थाको कुराहरू है, जुन कुरो चाहिँ हामीले पालन गर्न सकेका थिएनौँ, यहुदीहरू आफैले नै पालन गर्न सकेका थिएन र ती यरुशलेमको सभामा पनि त्यहाँका प्रेरितहरूले हामीले पालन गर्न नसकेको नचाहिने बोझ चाहिँ हामीले अन्य जाति विश्वासीहरूलाई लाद्नु हुँदैन भनेर उहाँहरू आफैले नै स्वीकार गर्नुभएको थियो। र जुन कुरो तिनीहरूले आफैले पालन गर्न सकेन है, ती कुरोहरू चाहिँ अब हामी खोज्दै खोज्दै जानु चाहिँ हुँदैन। आउनुहोस् न, हामी के गलाती 5:1 पदमा के लेखेको छ? त्यहाँ लेखेको छ हामी चाहिँ पुरै रूपले हामी चाहिँ स्वतन्त्रताको निम्ति चाहिँ ख्रीष्टले हामीलाई स्वतन्त्र दिनुभएको छ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अनि यसकारण ढाहा भएर खडा हो। यसकारण के भएर खडा हुनु अरे? ढाहा भएर खडा हो। अनि र फेरि दासत्वको जुवामुनि नपर। फेरि दासत्वको जुवामुनि नपर भन्ने कुरा बताएको छ। हामी कलसी 2:13-18 पछमा हामी पढ्नेछौँ न। कलसी ल हुन्छ, म यहाँहरूको निम्ति पढिदिनेछु। कलसी 2:13 यहाँ यसरी लेखेको छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतमा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नु भएको छ र हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा
किल्ला ठोकी रद्द गरिदिनु भएको छ। अब कुनै पनि यस्तो कुराहरू छैन जुन कुराले चाहिँ अब हामीलाई चाहिँ दोष लगाउन सक्छ, किनभने हरेक बन्धनबाट जति पनि कुरा त्यो हाम्रो विरोधमा भएको ती सबलाई प्रभु यीशुले क्रुसमा टाँगिसक्नु भएको छ। प्रधानताहरू, शक्तिहरू निशस्त्र पारे ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। यसकारण खानालाई र पिउनमा वा पर्वको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यो चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् न, जति पनि पुरानो घरहरूमा कुरा ती सब चाहिँ आउनेवाला कुराको चाहिँ छाया मात्र थियो। अब हामी चाहिँ वास्तविक कुरालाई हामीले चिनेको छौँ, वास्तविक कुरालाई हामीले देखेको छौँ, वास्तविक कुरामाथि हामीले विश्वास गरेको छौँ जसले हामीलाई स्वतन्त्र दिनुभएको छ। अब फेरि हामी वास्तविकता कुरालाई देखेर पनि अब हामी चाहिँ छायाको कुराहरूमा चाहिँ जानु हुँदैन है भन्नु खोजेको छ। यसकारण म यहाँनिर के भन्न चाहन्छु भने यो चाहिँ मेरो एउटा विश्वास हो कि हामीसँग चाहिँ धर्मशास्त्र बाइबल छ र यो धर्मशास्त्र बाइबल चाहिँ एक मात्र आधिकारिक पुस्तक हो र यो बाहेक हामीले चाहिँ देब्रेर दाहिने लाग्नु हुँदैन र यसलाई चाहिँ हामीले थप्ने काम पनि गर्नु हुँदैन, यसलाई घटाउने काम पनि गर्नु हुँदैन। यो एकमात्र हो। यसकारण चाहिँ मुक्ति पाउनको निम्ति, परमेश्वरलाई चिन्नको निम्ति, एउटा असल जीवन जिउनको निम्ति र एउटा साँचो क्रिस्चियन जीवन जिउनको निम्ति, एउटा साँचो नुन र ज्योति भएर जिउनको निम्ति चाहिँ हामीलाई चाहिँ यो धर्मशास्त्रले मात्रै हामीलाई सिकाएको छ। हामीलाई परम्पराले हामीले सिकाएको छन् यिनै कुराहरू। यसकारण चाहिँ हामीले परम्परालाई होइन तर यीशु ख्रिस्टलाई विश्वास गर्नुपर्छ। परम्परालाई होइन तर परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। मलाई अर्को एउटा प्रश्न पनि आएको छ। यहाँ धूप बाल्ने कुराहरू चाहिँ है